नमस्कार, गुड मर्निङ, स्वागत छ तपाईँलाई हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा र हेर्दै हुनुहुन्छ एपी वान एसटी। हामी तपाईँलाई विभिन्न खालको ज्योतिष शास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराइ नै रहन्छौँ। म आज पनि तपाईँलाई ज्योतिष शास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण कुरा, वास्तुशास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउने कोसिसमा छु। थुप्रैजना व्यक्तिहरू हुनुहुन्छ जसले मलाई कल गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ र चाहिँ म्यासेज गर्नुहुन्छ, पर्सनल्ली सोसियल साइट्सहरूमा म्यासेज पठाउनुहुन्छ, युट्युबको भिडियोजहरूमा कमेन्ट गर्नुहुन्छ, टेलिभिजनमै पनि कल गरेर अफलाइन सोध्नुहुन्छ कतिजनाले। र अहिलेको सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ धेरै घरमा फेस भइरहेको प्रब्लम भनेको चाहिँ डिप्रेसन, एन्जाइटी, डिप्रेसन, बच्चाहरू अटिजम। विदेशमा रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ अथवा विदेशमा रहनुभएका विदेशीहरू नै किन नहोस्, बच्चाहरूमा अटिजमको प्रब्लमहरू धेरै आइरहेको छ। रेस्पोन्स बच्चाहरूले राम्रोसँग नगर्ने, आई कन्ट्याक्ट राम्रोसँग नगर्ने, नबोलिदिने अथवा ढिला बोलिदिने अथवा बोली नै नफुट्ने, अथवा चाहिँ यी खालका प्रब्लमहरू घाँटीभन्दा माथि आँखा, नाक, मुख, कान, टाउकोसँग सम्बन्धित प्रब्लमहरू बेबिजहरूमा, सानो बच्चाहरूमा बढिरहेको र यङ्स्टर्सहरूमा चाहिँ सानो कुराले पनि डिप्रेसन क्रिएट हुने, एन्जाइटी क्रिएट हुने, माइन्डमा ओभर थिङ्किङ, हरेक कुराको बारेमा सानोभन्दा सानो कुरा जुन वास्ता लाग्दैन थियो पहिला, आजभोलि त्यही चिजको बारेमा धेरै सोच विचार आउने, माइन्डमा ओभर थिङ्किङ हुने, एक्सट्रिमली ओभर थिङ्किङ हुने र चाहिँ माइन्ड फ्लक्चुएट भइराख्ने, यो खालको प्रब्लम एउटा चाहिँ अटिजमको प्रब्लम बेबीहरूमा, एउटा ओभर थिङ्किङको प्रब्लम, डिप्रेसनको प्रब्लम। अर्को प्रब्लम के भन्दाखेरि प्यारेन्ट्स र चाहिँ चिल्ड्रेन्सको कोअर्डिनेसन एकदमै विक, बच्चा बच्चीको र परिवारको बिचको सम्बन्ध एकदमै नराम्रो। के कारणले गर्दाखेरि एउटा घरमा बस्ने फ्यामिलीभित्र बस्दाखेरि सन्तान र बच्चा बच्चीको कुरा अपोजिट, घरभन्दा बाहिर साथीभाइ मेम्बर्सहरूसँगको सम्बन्ध राम्रो, तर घरभित्र बुवा आमा दाजुभाइ दिदीबहिनीसँग चाहिँ एकदमै साइलेन्ट, नराम्रो, अथवा नबोल्ने, साइलेन्ट हुने, अथवा फिलिङ्सहरू एक्सप्रेस नगर्ने, सेयर नगर्ने, घरभन्दा बाहिर चाहिँ क्लोजनेस बढी साथीहरूसँग। यो कारण के हो, यसको पछाडिको रिजन के हो, यो चाहिँ अलिकति व्याख्या गर्नु पऱ्यो, यसको बारेमा अलिकति समराइज गरिदिनु पऱ्यो भनेर थुप्रै ठाउँबाट मलाई रिक्वेस्ट आएको कारणले गर्दाखेरि आजको प्रोग्राममा म यी चिजहरूको बारेमा तपाईँहरूलाई केही कुराहरू भन्न गइरहेको छु। पहिला यो किन हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। अन्टिल एन्ड अनलेस हामीले यो किन हुन्छ, कसरी हुन्छ भनेर यसको जड कारण थाहा पाएनौँ भने यसको सोल्युसन गर्न गाह्रो हुन्छ। त्यसैले यो प्रब्लम चाहिँ पहिला किन आउँछ त, वाइ, यसको पछाडिको रिजन के हो, कसरी यो हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो, यो थाहा पाउनु पऱ्यो। जस्तै कि अब हामी जाउँ बच्चाहरूको कुरामा जानुपर्दाखेरि फर्स्टमा यो अटिजमको बारेमा म थोरै कुराकानी गर्न चाहन्छु। डक्टरहरूको आफ्नो कुरा त छँदैछ होला, डक्टर्सहरूले यो कारणले हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ होला, त्यो उहाँहरूले दिने सरसल्लाह आफ्नो ठाउँमा छ, साइकोलोजिस्टले दिने सरसल्लाह आफ्नो ठाउँमा छ, तर एस्ट्रोलोजरले दिने सरसल्लाह पनि आफ्नो ठाउँमा छ। हरेक विषयको आफ्नो छुट्टै महत्त्व र आफ्नो छुट्टै इम्पोर्टेन्स हुन्छ। त्यसै गरी हामी सबै विषयलाई रेस्पेक्ट गर्छौँ, वी रेस्पेक्ट एस्ट्रोलोजी, वी रेस्पेक्ट न्युमेरोलोजी अल्सो, वी रेस्पेक्ट साइकोलोजी अल्सो, वी रेस्पेक्ट मेडिकल साइन्स अल्सो, वी रेस्पेक्ट आयुर्वेदा अल्सो, हामी सब फिल्डलाई रेस्पेक्ट गर्छौँ, सबैको कुरा सुन्छौँ र सबैको सही कुरा हो भने चाहिँ त्यसलाई पालना गर्नु हामीले जरुरी ठान्छौँ र पालना गर्छौँ। अब यसमा एस्ट्रोलोजिकल पोइन्ट के छ भन्दाखेरि, एस्ट्रोलोजी भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि ग्रहबाट आउने असर, ग्रहबाट पर्ने प्रभाव भनेर हामीले बुझ्छौँ। र यो बुझ्नुभन्दा पहिला हामीले एउटा कुरा के माइन्डमा राखिराख्नुपर्छ भन्दाखेरि, ग्रहबाट पर्ने प्रभाव भन्ने बित्तिकै हामी कहाँ बसिरहेछौँ, हामी ग्रहमा बसिरहेछौँ। एस्ट्रोलोजर, ट्रु एस्ट्रोलोजर त्यो हो जसले सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु मात्रै स्टडी गर्दैन कि जसले पृथ्वी पनि स्टडी गर्छ, किनकि पृथ्वीको जियोग्राफी पनि स्टडी गर्नुपर्छ एस्ट्रोलोजरले। पृथ्वीको नर्दर्न पोलमा के छ, साउदर्न पोलमा के छ, पृथ्वीमा एटमोस्फियरिक कन्डिसन कस्तो छ, पृथ्वीमा चाहिँ ल्याटिट्युड र लङ्गिट्युडको रेसियो कस्तो छ, ती चिजहरूले पृथ्वीमा बसोबास गर्ने मान्छेलाई कस्तो असर पार्छ, यो ग्रहको भूगोल कस्तो छ, यो ग्रहमा बस्ने, यो ग्रहमा हुर्किने, यो ग्रहमा भएका बोट बिरुवाहरू रोपन गर्ने र ती चिजहरू खाने मान्छेहरूलाई के कस्तो असर पर्छ, कुन साल कुन महिना कस्तो हुन्छ यो ग्रहमा भनेर चेक गर्नको लागि त यही ग्रहको मोर डिटेलिङ एनालाइसिस गर्नु पऱ्यो। अरू ग्रहबाट आउने त सोर्स अफ एनर्जी हो, लाइट हो, अरू ग्रहबाट आउने भाइब्रेसन हो, तर मेजर चिजहरू फुड प्रोडक्टदेखि लिएर हरेक चिज त यही ग्रहमा छ। अब मैले यो कुरा किन कनेक्ट गर्दैछु भन्दाखेरि, हामीले
धेरै जस्तो एस्ट्रोलोजर्सहरूले मैले देखिरहेको हुन्छु अरू ग्रहको असर भनेर मात्रै भन्छन् तर यही ग्रहको असर धेरै छ पृथ्वीकै असर धेरै छ अर्थकै असर धेरै छ यही ग्रहमा धेरै असर छ किनकि यहीँ बसिरहेछौँ यहीँ हिँडिरहेछौँ यहीँबाट खनेर पानी निकालेर खाइरहेछौँ यहीँको सागपात खाइरहेछौँ यहीँ एभ्री हाम्रो डे टु डे लाइफ यहीँ चलिरहेछ नर्दर्न हेमिस्फियरबाट साउदर्न हेमिस्फियरको बिचमा सबै कुराहरू घुमिरहेछ यहीँ भएको म्याग्नेटिक एनर्जी छ यहीँ आउने सोलर रेडिएसनले इफेक्ट गर्ने हो त्यसै कारणले गर्दाखेरि मेजरली ध्यान दिनुपर्ने यो कुरा छ अब 22 देखि 25 वर्षको उमेरमा विवाह भइरहेछ 22 देखि 25 28 वर्षको उमेरमा विवाह भइरहेछ र कुनै पनि धेरै जस्तो अब बेबीहरूमा चाहिँ अटिजम आउनुको पछाडिको रिजन कारण चाहिँ मैले के देख्छु भन्दाखेरि एउटा चाहिँ यो जियोग्राफिकल रिजन पनि छ मैले धेरै स्टडी गर्दाखेरि यो जियोग्राफिकल रिजन पनि देखिरहेको छु तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ भने कृपया ध्यान दिएर यो कुरालाई सुन्नुहोला जस्तै कि 25-26 वर्षको उमेरसम्म एकजना लेडिज एकजना महिला चाहिँ यहाँ स्वदेशमा आफ्नो देशमा नेपालमा बस्नुहुन्छ हुर्किनुहुन्छ यहाँको हावा यहाँको पानी यहाँको खानेकुरा उहाँले खानुहुन्छ उहाँको शरीर यहाँको हावा पानी यहाँको एटमोस्फियर अनुसार हुर्किरहेको हुन्छ 26 वर्षसम्म जन्मेदेखि 26 वर्षसम्म शरीरले एउटा हावा पानी एउटा नेचरमा शरीर ग्रो गर्छ अनि त्यस पछाडि उहाँ डिपेन्डेन्टमा विदेश जानुहुन्छ अस्ट्रेलिया जानुहुन्छ अथवा युके जानुहुन्छ अथवा युएसए जानुहुन्छ अस्ट्रेलियामा त झन् हेमिस्फियरै फरक पऱ्यो एउटा नर्दर्न हेमिस्फियरको देश पऱ्यो कहाँ एउटा साउदर्न हेमिस्फियरको देश पऱ्यो जहाँ पानी पनि उल्टो घुम्छ तल जाँदाखेरि जहाँ एन्टी क्लकवाइज हुन्छ सबै चिजहरू त्यसरी हेमिस्फियरै फरक भएको देश त अस्ट्रेलिया पऱ्यो त्यसै गरी अरू युके युएसए क्यानाडा पनि अब वायुमण्डल फरक हुने टाइम भयो एटमोस्फियर फरक हुने टाइम भयो दिनको रात रातको दिन यसरी परिवर्तन हुन्छ र यहाँ 26-27 वर्षसम्म बस्नुभएको मान्छे लेडिज उहाँ जानुहुन्छ गइसके पछाडि अनि त्यस पछाडि उहाँको शरीरले चेन्जेस ल्याउन थाल्छ अब त्यहाँको एटमोस्फियरमा शरीर फिट हुनु पऱ्यो ओके होइन जस्तै कि हामी एउटा जिल्लाबाट अर्को जिल्लामा गयौँ भने पानी त हामीलाई मिठो लाग्दैन पानी हामीलाई फरक लाग्छ टेस्ट फरक लाग्छ हाम्रो शरीरले एउटा टेस्टलाई एब्जर्ब एउटा टेस्टसँग फ्यामिलियर भएको हुन्छ अर्को टेस्टमा गएर जोइन हुँदाखेरि त्यो हामीलाई गाह्रो लाग्न सक्छ विदेशमा 10-15 वर्ष बसेर आएको मान्छे एक दिन नेपाल बस्ने बित्तिकै यहाँको हावापानीले एलर्जी हुन थाल्छ भनेपछि त्यस्तो असर गर्छ बाहिरी स्किनमा डाइरेक्टली असर गर्छ भने भित्र शरीरमा कति असर गरिरहेको हुनसक्छ त्यसैले शरीर जब 26-27 वर्ष पछाडि अर्को देशमा जाँदाखेरि जुन ट्रान्सफर्म गर्ने एउटा टाइम हुन्छ त्यो ट्रान्सफर्म गर्ने टाइममा विवाह हुन्छ प्रेग्नेन्ट भइन्छ प्रेग्नेन्ट भइसकेपछि शरीर भर्खर ट्रान्सफर्म गरिरहेको हुन्छ त्यहाँको एटमोस्फियरमा त्यहाँको वेदरमा ट्रान्सफर्म गरिरहेको हुन्छ अनि त्यो इफेक्ट गर्भमा भएको बच्चालाई पर्छ 9 महिनासम्म र त्यसको कारणले गर्दाखेरि त्यो बच्चामा केही चिजहरू ल्याक हुन्छन् केही चिजहरू कमी हुन्छन् अनि केही चिजहरू कमी भएको कारणले गर्दाखेरि जन्मिने बित्तिकै बच्चाको नेचरमा असर पारिदिन्छ वायुमण्डले यत पिण्डे तत् ब्रह्माण्डे जुन भनिन्छ ब्रह्माण्डमा जे छ त्यो हाम्रो एउटा शरीरमा पिण्डमा पनि त्यही छ शरीर पिण्डको रूप भनिन्छ जुन ब्रह्माण्डमा छ त्यो हाम्रो शरीरमा पिण्डमा पनि छ त्यसैले नेचरसँग हाम्रो शरीर मिलिरहेको छैन मिल्ने फेजमा प्रेग्नेन्ट भएर बच्चा जन्मिरहेछ भने त्यो खालको बच्चाहरूमा चाहिँ यी खालका प्रब्लम्सहरू आउन सक्छन् अब यसलाई मिलाउनलाई त तपाईँले के गर्नु पऱ्यो फर्स्टमा यो चिजलाई ध्यान दिनु पऱ्यो यसको मेन रिजन यो हो अब ग्रहको रिजनमा यदि जाने हो भने कुनै पनि मान्छेको कुण्डलीमा जन्म कुण्डलीमा पञ्चम स्थानमा फिफ्थ हाउस जसलाई सन्तानको स्थान भनेर भनिन्छ फिफ्थ हाउसमा पञ्चम स्थानमा राहु र शनिको युक्ति छ अथवा राहु र मङ्गलको युक्ति छ अथवा राहु र शुक्रको युक्ति छ शनि र राहु मङ्गल र राहु अथवा शुक्र र राहु कुण्डलीको पञ्चम स्थानमा गएर बसिरहेका छन् भने ती खालको व्यक्तिहरूमा पनि यस्तो खालको सम्भावना 30-40% यस्तो खालको चाइल्डहरू जन्मिन सक्ने सम्भावना 30-40% आउन सक्छ 100% होइन है 30-40% आउन सक्छ तर उनीहरूले त्यो ग्रहको रेमेडिज गर्न सक्छन् ग्रहको शान्ति गर्न सक्छन् ग्रहको पूजापाठ गर्न सक्छन् ग्रहको लागि कुनै जेम स्टोन्सहरू लगाउन सक्छन् अथवा ग्रहको लागि कुनै उपायहरू धारण गर्न सक्छन् ती ग्रहहरू गरेर यसलाई सल्भ आउट गर्न पनि सकिन्छ अब बच्चा जन्मिसक्यो बच्चा जन्मिसके पछाडि बच्चामा यी खालका आर्टिस्टिक प्रब्लमहरू देखे भनिसकेपछि यसको सोल्युसन कसरी गर्ने त अब यो त सोल्युसन पनि त गर्नु पऱ्यो यसको देखिनुको कारण त यो भयो यो कारणले गर्दाखेरि यो रिजनले गर्दाखेरि बच्चाहरूमा यो प्रब्लम आयो कोही नबोलिदिने कोही ढिला उ गरिदिने त्यो प्रब्लमहरू आयो पहिला एउटै आमाले 15-16 बच्चाहरू जन्माउँथे सबै फिट एन्ड फाइन अल
ठीक ठाक हुन्थ्यो किनकि खानेकुरा एउटै हुन्थ्यो मौसम परिवर्तन हुँदैनथ्यो घरभन्दा धेरै टाढा टाढा गएर कामहरू पनि गरिदिनु हुँदैनथ्यो उहाँहरूले एउटा घरमा बस्नुहुन्थ्यो घरमा पकाएको अर्ग्यानिक खानेकुराहरू खानुहुन्थ्यो स्पेसली लेडिजहरूले बढी ध्यान दिनुपर्ने कुरा हो यो किन भन्दाखेरि कहाँ गएर बस्छ त बच्चा गर्भमा गएर बस्छ गर्भ त पेट हो अनि खानेकुरा हामीले जुन कन्ज्युम गर्छौँ त्यो लेडिजहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ नत्र भने बच्चा बच्चीहरूमा प्रब्लम आउन सुरु हुन्छ र यो कारण थाहा पाइसक्नु भयो तपाईँहरूले मैले कारण बताएँ अब यसको सोल्युसन के हो त कुनै बच्चा त्यस्तो छ अब तपाईँहरूको भने चाहिँ यसको सोल्युसन के रहेको छ भन्दाखेरि यसलाई हामीले कसरी राम्रो गर्न सक्छौँ भन्दाखेरि सिम्पली पञ्चामृतले पञ्चतत्त्वसँग म्यानेज गर्छ भनेर भनिन्छ यो एकदमै ह्युज सोल्युसन त होइन तर पनि यो सोल्युसनलाई हामीले अप्नाउन सक्छौँ पञ्चामृत दुध दही घिउ मह सक्कर यो पाँचवटा चिजलाई हामीले मिलायौँ भने मिक्स गरेर हरेक दिन बिहान बिहान एक एक चम्चा त्यस्तो खालको बच्चाहरूलाई खुवाइदिने गरियो भने यसले केही लेभलमा पञ्चतत्त्वलाई ब्यालेन्स गरिदिनमा हेल्प गर्छ हाम्रो शरीरभित्र भएको पञ्चतत्त्वलाई ब्यालेन्स गर्नमा हेल्प गर्छ यो यसले थोरै लेभलमा अर्को सेकेन्ड नम्बरमा चन्दन जुन हुन्छ चन्दन जुन हामीले घोटेर जुन चन्दन बनाउँछौँ चन्दनको जुन टिका लगाउँछौँ त्यो चन्दनको लेप बनाएर घाँटीमा निधारको पार्टमा हामीले चन्दन लगाउन सक्छौँ अथवा चन्दन लगाइदिन सक्छौँ त्यो हुने बित्तिकै ती बेबिजहरूमा चाहिँ थोरै केही सुधारहरू आउन सक्छ अब डेफ्थमा गएर सुधार हामीले गर्ने कोसिस गर्ने हो र मेजरली सुधार गर्ने हो भने त त्यो बच्चाहरू जन्मिएको टाइमको कुण्डली निकालेर कुन ग्रहको पोजिसनमा कुन प्लानेट कस्तो स्थितिमा छ कति डिग्रीमा छ कुन नक्षत्रमा छ नक्षत्र स्वामी के हो त्यसलाई गएर कहाँनिर गएर कनेक्ट गर्ने र के कारणले गर्दाखेरि यस्तो भएको छ भनेर फाइन्ड आउट गरेर स्पेसिफिक सोल्युसन हामीले दिन सक्छौँ र त्यो स्पेसिफिक सोल्युसन गरिसकियो भने 8-10 महिनाभित्रमा सोल्युसन्स राम्रोसँग हुँदै गयो र राम्रोसँग फलो गरिँदै गयो भने ती बेबीहरूलाई हामीले 70-80% ठिक पार्न सक्छौँ र राम्रो हुन सक्छ यो एउटा कुरा भयो अब अर्को कुरा रिजन त तपाईँहरूले थाहा पाइहाल्नु भयो किन यो प्रब्लम हुन्छ भनेर एउटा कुण्डलीमा तपाईँ जन्मिँदाखेरि तपाईँको कुण्डलीको सन्तानको स्थानमा कस्तो खालको ग्रह स्थिति थियो त्यो कारणले गर्दाखेरि हुने भयो यो त ठिकै छ 30-40% अर्को मेन भनेको चाहिँ तपाईँको बसाइसराईको कारणले गर्दाखेरि तपाईँको ठाउँ परिवर्तनको कारणले गर्दाखेरि तपाईँको शरीरले एउटा एटमोस्फियरलाई कन्ज्युम गरिरहेको हुन्छ त्यसमा ह्याप्पी हुन्छ अल अफ सडन अर्को ठाउँमा गइन्छ इमिडिएटली त्यो भएको 4-5 वर्षभित्रमा सन्तान जन्मिन्छ भने त्यसले प्रब्लम क्रिएट गर्छ किनकि 26-27 वर्षसम्म एउटा टेम्परेचरमा बसेको शरीर अर्को टेम्परेचर अर्को इन्भाइरोमेन्टको कन्डिसनमा गएर 3-4 वर्ष त लाग्छ शरीरलाई चाहिँ त्यो चिज एडप्ट हुन त्यो ठाउँ एडप्ट हुन त्यो खाना एडप्ट हुन त्यो एटमोस्फियर बडीले सेल्सहरूले एडप्ट गर्न टाइम लाग्छ त्यही एडप्टेसनको बिचमा चाहिँ प्रेग्नेन्सी भयो र चाहिँ सन्तान जन्मियो भने त्यो सन्तानमा प्रब्लम आउने हो विभिन्न खालका अटिस्टिक प्रब्लम्सहरू त्यसरी आउन सक्ने सम्भावना हो र यो ग्रहभित्र भइरहेछ पृथ्वी ग्रह हो र यो ग्रहको नर्दर्न पोल साउदर्न पोल एउटा ठाउँ अर्को ठाउँ परिवर्तनको कारणले गर्दाखेरि यसरी चेन्जेसहरू आइरहेछ इभन एउटा सुन्तलाको गेडालाई एउटा सुन्तलाको बिहालाई तपाईँले एउटा सेम सुन्तलाको बिहालाई एउटालाई काठमाडौँमा रोप्नुहोस् अर्कोलाई मनोकामनामा गएर रोप्नुहोस् एउटै मल हाल्नुहोस् एउटै जल हाल्नुहोस् होइन वैज्ञानिक कारणले त एउटै भन्छ त्यो एउटै हो भनेर भन्छ तर इन्भाइरोमेन्ट वेदर फरक भएको कारणले गर्दाखेरि यहाँ फल्ने सुन्तलाले अमिलो होला अथवा नफल्ला तर त्यहाँ फल्ने फल चाहिँ गुलियो होला मिठो होला अथवा धेरै फल्ला तर त्यसको जड त त्यसको जुन बिउ त एउटै हो सेम हो एउटै क्याटेगोरीको हो सबै मेजर गर्दाखेरि तर पनि रिजल्ट किन डिफ्रेन्ट आयो त भन्दाखेरि वेदरको कारणले गर्दाखेरि ठाउँको कारणले गर्दाखेरि डिफ्रेन्ट आयो त्यही भएर एउटा ट्रु एस्ट्रोलोजरले चाहिँ माथिको प्लानेट मात्रै होइन जुन प्लानेटमा हामी बसिरहेछौँ त्यो प्लानेटलाई पनि स्टडी गर्नुपर्छ अनि प्रेडिक्ट गर्नुपर्छ अनि मात्रै मान्छेको रियल सल्युसन्सहरू हुनसक्छ भन्ने कुरा हो ओके एकैछिन पछाडि म अर्को प्रब्लमको बारेमा आउँछु डिप्रेसन एन्जाइटीको बारेमा फेरि कुराकानी गर्छु यो अटिज्मको बारेमा मैले कुराकानी गरेँ यी प्रब्लम्सहरूलाई यसरी सोल्युसन गर्न सकिन्छ अझ डेफ्थमा जाने हो भने त अरू थुप्रै डकुमेन्ट्सहरू छन् थुप्रै डाटाहरू छन् म बिस्तारै प्रेजेन्ट गरौँला र त्यसको बारेमा अझ डिटेलिङ पनि गरौँला सोल्युसन्सहरू पनि गरौँला र अहिलेलाई भने सानो ब्रेक तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड ओ
ओके ब्रेक पछाडि फेरि पनि स्वागत छ हेर्दै हुनुहुन्छ मार्गदर्शन र केही न केही मार्गदर्शन गर्ने कोसिस प्रयास गरि नै रहेका छौँ हामी विभिन्न खालको कुराकानीहरू छ ज्योतिष शास्त्रभित्र वास्तुशास्त्रभित्र अङ्क विज्ञानभित्र यसलाई हामीले गहिरो तरिकाले बुझेर यसको बारेमा यसलाई ड्याप्थमा अध्ययन गऱ्यौँ भने मात्रै हामीले यसका रिजल्ट्सहरू पाउँछौँ हामीलाई बेस नै थाहा हुँदैन बेसिक कुरा नै थाहा हुँदैन अनि हामी ठुलो ठुलो प्रेडिक्सन गर्न सुरु गर्छौँ तर हामीले यसको बेस बुझ्यौँ भने मात्रै हामी यसमा पर्फेक्ट यसको नलेज थाहा पाउन सक्छौँ जति यसको बेस कुराहरू बुझ्दै गयो त्यति राम्रो हुँदै जान्छ त्यति अध्ययनलाई स्ट्रङ बनाउँदै जान्छ र ज्योतिषशास्त्र पढ्ने व्यक्तिहरू हुनुहुन्छ ज्योतिषशास्त्र पढ्ने स्टुडेन्ट्सहरू हुनुहुन्छ अथवा ज्योतिषीहरू नै हुनुहुन्छ भने तपाईँहरूलाई के सल्लाह र सुझाव छ भन्दाखेरि यसको बेस चाहिँ तपाईँले थाहा पाउनु पर्यो जस्तै कि बेस भनेको के हो भन्दाखेरि कुण्डली जुन हुन्छ जुन कुण्डली बनाइन्छ बर्थ चार्ट त्यो कुण्डली बनाइसके पछाडि सप्तम स्थानलाई विवाहको स्थान भनेर भनिन्छ पञ्चम स्थानलाई शिक्षाको स्थान भनेर भनिन्छ चतुर्थ स्थानलाई मातृ स्थान भनेर भनिन्छ आमालाई हेर्ने स्थान अब सिधै यहाँबाट पढाइ सुरु भएको छ यो बुझ्नुहोस् कि सप्तम स्थानलाई किन विवाहको स्थान भनिन्छ किन छैठौँ स्थानलाई विवाहको स्थान भनिएन छैठौँ स्थानै किन रोग स्थान भयो रोग स्थान किन सप्तम स्थान भएन हो यो लजिक पहिला बुझ्नुहोस् यसको पहिला बेस बुझेपछि मात्रै अनि प्रेडिक्सन अटोमेटिकल्ली माइन्डमा जेनेरेट भइहाल्छ प्रेडिक्सनको लागि कुन ग्रह कहाँ बस्यो भने के हुन्छ भनेर किताब पढ्नु पर्दैन जेनरल बेस थाहा पाउनु पऱ्यो ओके र अब हामी कुराकानी गरौँ डिप्रेसन एन्जाइटीसँग सम्बन्धित कुराहरू गरौँ धेरैजना यङ्स्टर्सहरूलाई डिप्रेसन भइरहेछ एन्जाइटी भइरहेछ आजभन्दा 15 वर्ष अगाडि डिप्रेसन भन्ने शब्द थिएन एन्जाइटी भन्ने शब्द नै थिएन मान्छेहरूले यो शब्दहरू प्रनाउन्स नै गर्दैनथे यो शब्द सुन्नमा नै पाइँदैनथ्यो मेरो बच्चालाई डिप्रेसन भएको छ अथवा मेरो चाहिँ सन्तानलाई एन्जाइटी भएको छ भन्ने शब्द चाहिँ 15-20 वर्ष अगाडि कसैले पनि भन्दैनथ्यो खै सुन्नमा आउँदैनथ्यो तर आजभोलि यो शब्द एकदमै कमन भइरहेछ एकदम धेरै कमन जसले पनि सानो केही बिग्रियो भने पनि मोबाइल फुट्यो भने पनि डिप्रेसन हुने अथवा चाहिँ सानो केही इक्जाममा फेल भयो भने पनि डिप्रेसन हुने च्याट गर्दाखेरिको कसैले आफ्नो रिप्लाई हेरेन सिन भएन भने पनि डिप्रेसन हुनसक्ने यस्ता खालका विभिन्न खालको कुराहरू हुनसक्ने सम्भावना भयो कसैले कुर्दाखेरि लेट भयो भने पनि डिप्रेसन हुने एन्जाइटी भइहाल्ने यो किन यो चिजहरू भइरहेछ यो थाहा पाउन जरुरी छ यसको पछाडिको रिजन के हो भने त यो कुनै रोग होइन यो कुनै खालको यो रोग अथवा कुण्डलीमा चाहिँ यो ग्रहमा यो भएर यो भएर यो भएर यस्तो हुने भन्ने रोग होइन जस्तो कि एउटा लेभल हुन्छ एउटा कुण्डलीबाट एनालाइसिस हामीले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि जुन मान्छेको बर्थ चार्टमा चाहिँ शनि र चन्द्रमा चाहिँ एकै ठाउँमा छ शनि र चन्द्रमा एकै ठाउँमा छ जस्तै कि एस्ट्रोलभर तपाईँ हुनुहुन्छ ज्योतिष प्रिय प्रेमी हुनुहुन्छ ज्योतिष तपाईँले केही बुझ्नुहुन्छ भने अलिकति यसलाई बुझ्ने कोसिस गर्नुहोला जुन मान्छेको बर्थ चार्टमा चाहिँ शनि र चन्द्रमा एकै ठाउँमा हुन्छ चन्द्रमा भनेको जहिले पनि मान्छेको मनलाई हेर्ने ग्रह मान्छेको मन चित्तलाई हेर्ने ग्रह चन्द्रमा चन्द्रबाट चित्त भएर आएको अनि चन्द्रमा मुनबाट चाहिँ मन भनेर मनबाट मुन भनेर आएको संस्कृत शब्दबाट धेरै जस्तो हाम्रो शब्दहरू संस्कृत शब्दबाट आएका छन् जस्तै कि द्वारबाट डोर होइन विभिन्न खालका छन् थुप्रै खालका छन् जस्तै कि द्वितीय दुई तृतीय तिन थ्री चतुर्थ चार फोर पञ्चम फाइभ फिफ्थ षष्ठ सिक्स छ सप्तम सात सेभेन यसरी संस्कृतबाट आएको छन् जस्तै कि द्वारबाट डोर आयो अनि थुप्रै छन् कुटीबाट कटेज भएर आयो थुप्रै चिजहरू छन् धेरै छन् अझै मैले एक्सप्लेन गर्न थाल्यो भने थुप्रै कुराहरू हुन्छन् यहाँ शब्दहरू त्यसरी यसलाई अहिले यहीँनिर रोकौँ र के बुझौँ भन्दाखेरि यो डिप्रेसन एन्जाइटीको कुरा जुन छ यसमा शनि र चन्द्रमा भनेको मान्छेको चित्तलाई हेर्ने ग्रह मान्छेको मनलाई हेर्ने ग्रह जुन मान्छेको कुण्डलीमा चन्द्रमा ग्रह मुन मान्छेको कम हुन्छ त्यो मान्छे मुन मान्छेको खराब हुन्छ अथवा मुनको पावर मान्छेको शरीरमा कम हुन्छ त्यो मान्छेले चाहिँ छिट्टै सानो कुरालाई धेरै सोच्ने सानो प्रब्लमलाई बिग प्रब्लम बनाउने सानो डिललाई बिग डिल बनाउने सानो केही कुरा गर्नु पऱ्यो भने पनि 15-16 जना मान्छे वरिपरि राखेर चाहिँ कुरा गर्ने यस्तो खालको चिजहरू हुनसक्छ त्यस कारणले गर्दाखेरि हामी एकदमै केयरफुल हुनु जरुरी छ अब यो चन्द्रमाबाट चाहिँ मन कसरी कनेक्ट भयो भन्ने कुरामा तपाईँलाई अलिकति क्लियर गराउँ जस्तै कि मनबाटै मुन भन्ने शब्द आएको हो जस्तै स्वरबाट सूर्य आएको जस्तै स्वरबाट सूर्य स्वर र देव हो सूर्य भनेर भनिन्छ जसले स्वर दिन्छ त्यसलाई सूर्य भनिन्छ अब सूर्यले कसरी स्वर दिन्छ सूर्यबाट लाइट आउँछ लाइटको भाइब्रेसन हुन्छ भाइब्रेसनबाट साउन्ड फ्रिक्वेन्सीबाट साउन्ड सुनिन्छ त्यही भएर हरेक चिजको भाइब्रेट भयो भने त्यसले साउन्ड क्रिएट गर्छ स्पिड भयो भने साउन्ड क्रिएट गर्छ लाइटको स्पिड हुन्छ त्यसले साउन्ड क्रिएट गर्छ सूर्यबाट लाइट आउँछ त्यसको स्पिड हुन्छ त्यसले साउन्ड क्रिएट गर्छ सूर्यले साउन्ड दियो त्यस कारणले गर्दाखेरि स्वर र देव हो सूर्य भनेर भनेको स्वर दिने ग्रहलाई
सूर्य भनेर भनेको त्यसरी सूर्यको नाम सूर्य त्यसरी भएको चन्द्रमाको नाम मुनको नाम चित्तबाट चन्द्रमा मनबाट मुन भनेर राखेको मनबाट मुन मुनबाट मुन एकदमै छिटो रोटेट गर्ने हो जस्तै कि हरेक 28 दिनमा चन्द्रमाको 28 नक्षत्र छ हरेक एक दिनमा चन्द्रमा एउटा नक्षत्रमा जान्छ अर्को नक्षत्र हुँदै 28 नक्षत्र छ 27 नक्षत्र हो तर एउटा अभिजित नक्षत्र भनिन्छ त्यो कहिले पर्छ कहिले पर्दैन भनिन्छ 28 नक्षत्र छ त्यही भएर मुन चाहिँ यो एकदमै ध्यान दिएर सुन्नुहोस् है मुन चाहिँ 28 नक्षत्रमा एभ्रिडे मुभ गर्छ 28 नक्षत्रमा त्यही भएर 28 दिनको एक महिना मन्थ मुनबाट मन्थ मुनबाट मन्थली साइकल पनि यो मुनबाट नै आएको 28 दिन एउटा नक्षत्र गरेपछि अर्को महिना आयो अब कुनै दिन ढिला छोटो हुनसक्छ त्यसको छुट्टै तिथिको कुराहरू पनि छ है तर मुनलाई मात्रै बुझौँ 28 दिन अनि त्यस पछाडि मुनबाट मेन्सुरेसन भन्ने कुरा पनि मुनबाट आएको त्यो जुन मुनको जुन साइक्लिङ छ त्यो मुनको साइक्लिङ अनुसार चाहिँ वुमेन्सहरूमा पनि त्यो एउटा खालको मुभमेन्ट हुन्छ शरीरमा ट्रान्सफर्मेसन हुन्छ र त्यसबाट मेन्सुरेसन आएको औँसी र पूर्णिमा 15 दिन 15 दिनको कुराहरू पनि छ यहाँनिर त्यो यसलाई अलिकति डेफमा म पछि बुझाउँला तर यो मुन हामीसँग यति धेरै कनेक्टेड छ भन्ने कुरा पछि म अलिक क्लियरली बुझाउँला तर अहिले म यो डिप्रेसनको पोइन्टमा छु त्यस कारणले गर्दाखेरि म सिधै यसलाई यहाँनिर रोकेर जम्प गरेर यो पोइन्टमा आउँछु है त मुनबाट यति धेरै चिजहरू छन् भन्ने हामीले बुझौँ अब मुनले हाम्रो सिधै मनलाई हेर्छ औँसी भएको बेलामा कहिले काहीँ औँसी पूर्णे भनेर भन्छौँ नि हामी हो यो औँसी पूर्णे भने औँसी पूर्णिमामा एकदम खालको इरेगुलर एक्टिभिटिज हुने हामीले रेकर्ड हेरेका थियौँ हामीले रेकर्ड हेर्दाखेरि हामीले के पायौँ भन्दाखेरि धेरै जस्तो मर्डर धेरै जस्तो सुसाइड र धेरै जस्तो अपराध धेरै जस्तो मान्छे डिप्रेसनमा जाने कुराहरू सुसाइड हुने कुराहरू पूर्णिमाको छेउछाउमा र औँसीको छेउछाउमा भइरहेको छ आज पनि तपाईँले डेट लिस्टहरू निकालेर चेक गर्नुभयो भने औँसी र पूर्णिमामा विभिन्न खालका घटनाहरू आगलागी हुने परिवारमा कलह हुने झगडा हुने मान्छे एउटा अर्कोसँग कुराकानी नमिल्ने रिलेसन ब्रेक हुने ब्रेकअप हुनेदेखि लिएर हरेक चिजहरू औँसी पूर्णिमाको छेउछाउमा भइरहेको छ त्यसैले यसलाई एकदमै केयरफुल गर्नुहोला अहिलेको यङ जेनेरेसनले पनि र ठुला दिग्गज व्यक्तिहरूले पनि ख्याल गर्नुहोला औँसी र पूर्णिमाको छेउछाउमा महत्त्वपूर्ण कार्य गर्नु भएन किनकि चन्द्रमासँग डाइरेक्टली रिलेटेड हुन्छ चन्द्रमा भनेको मान्छेको मन हो औँसीमा चन्द्रमा एकदमै कम हुन्छ चन्द्रमाको किरणै हुँदैन मन एकदमै चञ्चल के गरौँ कसो गरौँ भन्ने हुन्छ औँसीमा के गरौँ कहाँ जाउँ के गरौँ भन्ने हुन्छ एकदम धेरै चञ्चलता हुन्छ पूर्णिमामा चन्द्रमा पुरै देखिन्छ फुल मुनको ग्राभिटेसनल एनर्जी यति धेरै हुन्छ कि त्यसले समुद्रमा भएको पानीलाई धरी तपाईँको फ्लक्चुएट गराइदिन्छ फुल मुन कति धेरै देशहरूमा चाहिँ पूर्णिमाको बेलामा समुद्रमा जान दिइँदैन ब्लक गरिन्छ किन भन्दाखेरि त्यहाँ सुनामी छालहरू एकदमै हाई आउँछ त्यसको ग्राभिटेसनल एनर्जीले समुद्रमा भएको सल्टी वाटरलाई चाहिँ एब्जर्ब गर्छ अट्र्याक्ट गर्छ माथितिर जसको कारणले गर्दाखेरि त्यो छालहरू बढेर आउँछ त्यसको कारणले गर्दाखेरि चाहिँ समुद्रमा जान दिइँदैन त्यस्तो टाइममा जुन टाइममा फुल मुन डे हुन्छ र समुद्रको पानीलाई त्यति असर पार्न सक्छ भने हाम्रो शरीरमा 80% 60% 70% वाटर हुन्छ यसलाई फ्लक्चुएट गराइदिन सक्छ र यो फ्लक्चुएट हुँदाखेरि माइन्ड फ्लक्चुएट हुन्छ हरेक चिज फ्लक्चुएट हुन्छ र हाम्रो सोच विचार फरक पर्छ र हामीलाई डिफ्रेन्ट एक्टिभिटिज गर्न मन लाग्छ औँसीमा पूर्णिमामा एकदम डिप्रेस्ड हुने अथवा एकदमै हाइली एक्टिभ हुने ओभर एक्टिभ हुने यी खालको कुराहरू हुनसक्छन् र हामीले विभिन्न खालको एक्टिभिटिज गर्छौँ भविष्यसम्मको लागि सोच्दैनौँ त्यसैले मेन कारण भनेको चन्द्रमा शनिसँग छ भने अझ खराब भयो जुन मान्छेको कुण्डलीमा चन्द्रमा शनिसँग हुन्छ त्यसलाई यी खालका प्रब्लमहरू आउँदै जान्छन् र अब समय कम छ तर एक्सप्लेन गर्नुपर्ने चिज अझ धेरै थियो अर्को एपिसोडमा गरौँला म यसलाई कन्क्लुड गरिदिन्छु चन्द्रमा र शनि कुण्डलीको एकै ठाउँमा भयो भने अलिकति केयरफुल रहनुहोला र चाहिँ पूर्णिमा र औँसीको बेलामा एकदमै ख्याल गर्नु पऱ्यो भने हामीलाई यी डिप्रेसन एन्जाइटी जस्तो प्रब्लमहरूबाट हामी बिस्तारै कम हुँदै जान्छौँ पूर्णिमा र औँसीमा माछा मासु नखाइदिने भेज भइदिने र सकिन्छ भने पूर्णिमा र औँसीमा एउटा भेज हुनु पऱ्यो टोटल्ली भेजिटेरियन अर्को चन्द्रमा र शनि कुण्डली आफ्नो कुण्डली हेरेर चन्द्रमा र शनिसँगै छ भने त्यसको प्रपर राइट एस्ट्रोलोजरसँग तपाईँले काउन्सिलिङ गरेर त्यसको लागि के सोल्युसन हुनसक्छ त्यसको चन्द्रमा कति डिग्रीमा छ शनि कति डिग्रीमा छ कुन राशिमा छ कुन नक्षत्रमा छ त्यो नक्षत्रको स्वामी कुन स्थानमा गएर बसिरहेको छ सबै यो कन्जक्सनहरू हेरेर चाहिँ यसलाई मिलाउन सकिन्छ त्यसैले यी कुराहरूलाई म्यानेज गर्ने अनि औँसी र पूर्णिमाको छेउछाउमा एकदमै कुल भएर बस्ने ठुलो डिसिजनहरू केही पनि नगर्ने र भेजिटेरियन हुने बित्तिकै आधा डिप्रेसनको प्रब्लम यहीँनिर सल्भ हुन्छ त्यस कारणले गर्दाखेरि यति चिजलाई मेन्टेन गर्ने कोसिस गर्नुहोला अरू थुप्रै रेमेडिजहरू छन् यो विषयमा 4-5-6 घन्टासम्म हामी लेक्चर अगाडि बढाउन सक्छौँ तर यो चाहिँ मैले एकदमै सर्टली यो चाहिँ क्र्याक कोर्स जस्तो सर्टली तपाईँहरूलाई बुझाएँ टाइम पनि सकिन लागिसक्यो म लगायत सबैजनाले अब बिदा माग्ने बेला चाहिँ हुन लागिसक्यो मार्गदर्शन हेर्दै गर्नुहोस् र हेर्दै गर्नुहोस् एपी वान एसडी हेभ अ गुड डे नमस्ते